इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकबिन। म विक्रम श्रेष्ठ। विश्वको अर्थतन्त्र कोरोना भाइरसका कारण ध्वस्त भइरहेको छ, तर नेपालमा कोरोना भन्दा अगाडि नै नेपालको अर्थतन्त्र अरू नै भाइरसले ध्वस्त पारिसकेका थिए। विशेष गरी सरकारको आय व्ययको विश्लेषण गर्दा नेपालको अर्थतन्त्र कोरोनाले होइन, सरकारकै असक्षमताले तहस नहस भइसकेको थियो। ठिक यही बेला कोरोना आयो। यही बेला अर्थमन्त्री युवराज खतिवडाले भनिरहेका छन् कि सरकारले राहत दिन सक्दैन, राहत दिनु पर्यो भने कर बढाउनु पर्छ। नागरिकले सरकारलाई भनिरहेका छन् भ्रष्टाचार अन्त्य गरियोस्, कर बढाउनै पर्दैन। काम न काजका सेता हात्ती जस्ता प्रदेश सरकारहरू खारेज गरियोस्, कर बढाउनै पर्दैन। सरकारले जति चाहन्छ त्यति नै पैसाको जोह हुन्छ। यो हेरौँ। चैत्र 11 गतेदेखि नेपालमा लकडाउन जारी छ। जेठ 5 गतेसम्म लकडाउन हुने सरकारले घोषणा गरिसक्यो। कोरोना महामारीका कारण विश्वकै अर्थतन्त्र धराशायी हुँदा नेपालको सबल हुने कुरै भएन। तर सत्य के हो भने नेपाली अर्थतन्त्र कोरोना महामारी वा लकडाउनका कारण धराशायी भएको भने होइन। कोरोना महामारी भन्दा अघि नै, लकडाउन सुरु हुनु अघि नै नेपालको अर्थतन्त्र डामाडोल, तहस नहस र सम्हाल्नै नसक्ने अवस्थामा पुगिसकेको थियो। पढे लेखेका अर्थमन्त्री डाक्टर युवराज खतिवडा र भिजन भएका नेता भनेर प्रचारित प्रधानमन्त्री केपी शर्मा ओली सहितको विज्ञहरूको टोलीले देश सञ्चालन गरिरहँदा देशमा न कुनै लकडाउन थियो न कुनै महामारी। त्यही बेला नै देशको अर्थतन्त्रमा कालो बादल मडारिन थालिसकेको थियो। अहिले आएर लकडाउनले अर्थतन्त्र ध्वस्त पार्यो भनियो भने देश सञ्चालन गर्नेहरूका लागि हुँदो पल्टिन्छ। उनीहरूको असक्षमता, अल्पज्ञान, नालायकीपन माथि ढाकछोप लाग्छ। हामीले यो कुनै आग्रह वा पूर्वाग्रहका आधारमा भनिरहेका छैनौँ। तथ्य, तथ्याङ्क र विज्ञहरूको दावीकै आधारमा यो विवरण पेश गरिरहेका छौँ। लकडाउन सुरु भएको चैत्र 11 गते। चैत्र महिना भनेको चालु आर्थिक वर्षको 9औं महिना हो। 9 महिनासम्म यो सरकारले विकासका लागि छुट्याएको खर्च 25% मात्रै गर्यो। आर्थिक वर्ष सकिन 3 महिना बाँकी हुँदा 25% मात्रै विकास गर्ने यो सरकारबाट के आशा गर्ने, के भरोसा गर्ने? राजस्व नै चाहिँ नि 1100 चान्चुन चाहिँ नि अरब, 1100 अरब चाहिँ नि राजस्वको चाहिँ नि अनुमान गरिएको थियो। अब त्यो स्वाट्टै घटेको छ। यो सङ्क्रमणको कारणले मात्रै घटेको होइन। 6 महिनाको मध्यकालीन चाहिँ नि यो उनीहरूले चाहिँ रिभ्यू गर्दा नै, समीक्षा गर्दा नै अब चाहिँ नि त्यसलाई 15 चान्चुनबाट 13 चान्चुनमा चाहिँ नि बजेट ल्याए, राजस्व पनि घट्यो। त्यस्तै गरेर चाहिँ नि विकास खर्चहरू, खास गरेर चाहिँ पुँजीगत क्षेत्रका खर्चहरू, राष्ट्रिय गौरवका योजनाहरूमा चाहिँ नि जति खर्च गर्नुपर्ने हो 103 अरबको खर्च बजेट राखेको थियो। 6 महिनामा जम्मा 20 अरब मात्रै खर्च भएको छ। विगत धेरै 15-20 वर्षको स्थिति हेऱ्यो भने पछिल्ला दिनमा हामीले बजेटको विनियोजन गर्दा नै पुँजीगत खर्चको अनुपात घटेर आएको थियो र घटेर कुल बजेट विनियोजन मध्ये 15% भन्दा तल पुगिसकेको अवस्था थियो। तर पहिला 3-4 वर्षमा पुँजीगत खर्च अलिकति बढेर 25-26 सम्म त पुग्यो। तर त्यो राखे तापनि खर्च गर्ने क्षमता हामीले विकास गर्न सकेनौँ। अहिले तीनटै तहका सरकारको पनि पुँजीगत खर्च गर्ने क्षमता चाहिँ देखिएन। अब स्थानीय तहको हिजो केही आधार थियो, तर यो प्रदेश चाहिँ अलि शून्यबाटै सुरु भएका हुनाले पनि उनीहरूसित त्यो खालको क्षमता भएन होला। तर केन्द्रीय सरकारले पनि क्षमता देखाउन सकेन। कुरा यति मात्रै कहाँ हो र? 9 महिनासम्म सरकारले विकास गर्न नसकेको कुरा मात्रै छैन, सरकारले त यो अवधिमा राजस्व पनि उठाउन सकेन। जति लक्ष्य लिएको थियो त्यति राजस्व उठाउन पनि सकेन। 9 महिनासम्म सरकारले 5 खर्ब भन्दा केही बढी राजस्व सङ्कलन गर्न सक्यो। 11 खर्ब 12 अर्ब राजस्व 12 महिनामा उठाउने सरकारको योजना थियो। अब वैशाख, जेठ र असारमा बाँकी 5 खर्ब उठाउन सक्ला? यो कुनै हालतमा पनि सम्भव छैन, किनभने 2 महिना त लकडाउनमै बित्दैछ। अर्थात् सरकार कर उठाउन र उठाएको कर विकासका लागि खर्च गर्न पनि नसक्ने भइसकेको थियो, त्यो पनि लकडाउन अघि नै। अनि जथाभावी खर्च गर्ने, सुख सुविधामा तलब भत्ता, सुख सुविधा बढाउने चाहिँ सब कार्यालयहरू, नयाँ कार्यालयहरू खोल्ने इत्यादि
प्रशासनिक संयन्त्रमा चाहिँ नि बढी खर्च गर्ने अनि विकास निर्माण र खास गरेर चाहिँ क्यापिटल चाहिँ नि पुँजीगत खर्चमा चाहिँ नि कम हुने त्यो प्रवृत्ति छ। वैशाख 20 गते चार्टर्ड अकाउन्टेन्ट र म्यानेजमेन्ट एसोसिएसनसँगको कार्यक्रममा गएर अर्थमन्त्री युवराज खतिवडाले लकडाउनले पुर्याएको क्षति सरकारले मात्रै बेहोर्दा नयाँ कर लगाउनु पर्ने वा दायरा बढाउनु पर्ने विचार राखे। खासमा सरकारले नयाँ कर तोके पनि उठाउन नसक्ने, उठाए पनि खर्च गर्न, विकास गर्न, रोजगारी सिर्जना गर्न नसक्ने गरी आफै थलिएको छ। मोटोपनले सताएका केही मानिसहरू आफ्नै तौलका कारण ओछ्यानबाट उठ्न सक्दैनन्। नेपालको सरकार पनि यस्तै अवस्थामा छ। यो सरकारलाई अरू कसैले केही गरिदिनु नै परेन, आफै थलियो। यो देशको अर्थतन्त्र ध्वस्त पार्नमा लकडाउन र कोरोनाको कहीँ कतै कुनै दोष देखिन्न। लकडाउन र कोरोना महामारी अघि नै नेपालको अर्थतन्त्र ध्वस्त पारिसकिएको थियो। यति बेला कुनै कुरालाई दोष लगाउनु भनेको पानीमाथिको ओबानो बन्न खोज्नु मात्रै हो। हैन, सरकारको कोषमा यथेष्ट रकम छ, तर सरकारले पुँजीगत खर्च चाहिँ पहिलेभन्दा के पनि फरक भएन। निर्वाचित सरकार आएपछि पनि, बहुमतको सरकार आए पनि, स्थायी सरकार आए पनि भनौँ न, अब अहिले पुँजीगत खर्च जति विनियोजन गरेको थियो बजेटले 26-27% मात्रै खर्च भएको छ। अहिले 1.5 महिना 2 महिनादेखि पो कोभिडको मारामार पऱ्यो त। त्योभन्दा अगाडि पनि 14-15%, 20% भन्दा बढी खर्च भएको थिएन हैन। त्यसमा चाहिँ सरकारले गर्न सकेन। दर्शकहरू, अर्थतन्त्रको कुरा गर्दा यतिमा मात्रै विषय सीमित छैन। वास्तवमै सरकारसँग सबै कुरा हुँदा हुँदै पनि अर्थतन्त्रले किन घुँडा टेकेको होला त? यसको सामान्य जवाब सरकारको शैली कस्तो छ भनेर निहाल्नु उपयुक्त हुन्छ। यो बीचमा सरकारको ध्यान अर्थतन्त्र सुधार्ने भन्दा पनि यति समूहलाई कसरी माया गर्ने, कसरी नेपालको आकृतिलाई केक बनाएर जन्मदिन मनाउने, सेक्युरिटी प्रेसमा कसरी चलखेल गर्ने, चर्चित भ्रष्टाचार काण्डमा कसरी पानी खन्याउने जस्ता विषयमा सरकार बढी अल्मलिएका कारण देशको अर्थतन्त्र धराशायी भएको अनुमान लगाउन गाह्रो छैन। मुलुक लकडाउनमा गएको बेला, कोरोना महामारी देशभित्र प्रवेश गर्न लागेको बेला स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचारको दुर्गन्ध फैलियो। देशको अर्थतन्त्रको ढाड भाँचिसक्दा पनि सरकारकै जिम्मेवार मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको यात्रा उल्टो दिशामा गएको भनेर ठुलो आलोचना भयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राहत दिन कर बढाउनु पर्छ भनेपछि सामाजिक सञ्जालमा अहिले एक मान्यता ट्रेन्डिङमा आएको छ। ट्रेन्डिङ सन्देशमा भनिएको छ, कर बढाउनु भन्दा प्रदेश सरकार खारेज गर, मन्त्रीमण्डल सानो बनाऊ, समानुपातिक सांसद राख्ने व्यवस्था खारेज गर, राष्ट्रिय सभा स्थगित गर, सांसद मन्त्रीहरूलाई नो वर्क नो पे को लागि लागू गर, आदि आदि। सरकारले अनावश्यक खर्च नघटाउने, राहत पनि नदिने, भ्रष्टाचार पनि नरोक्ने हो भने कुबेरको ढुकुटी बुझाए पनि यो सरकारले केही गर्न सक्दैन। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। ओली सरकारका मन्त्रीहरूले भ्रष्टाचार भएको आशंका गरिएका प्रकरणमा अक्सर भन्ने गरेका छन्, हामीले सबै नियमअनुसार गरेका हौँ। नियमअनुसार गरेको काम कसरी भ्रष्टाचार हुन्छ? हो, ओली सरकारले गरेका र विवादमा परेका त्यस्ता धेरै काम नियमअनुसार भएका छन्। अनियमितता गर्नकै लागि नियम फेरेका कैयन उदाहरण वर्तमान सरकारले तयार प्रस्तुत गरिसकेको छ। नियम नै बनाएर गरिने भ्रष्टाचारलाई नीतिगत भ्रष्टाचार भन्ने गरिन्छ। यसकारण पनि भनिएको हो कि सरकारले भ्रष्टाचार रोक्ने हो भने सरकारी ढुकुटी कहिल्यै पनि रित्तो हुँदैन। भरिएको ढुकुटीमा बेइमानहरूले लामो हात गर्दा रित्तिएको ढुकुटी कसरी भर्न सकिएला त? केही उपाय छन् त? यो उपाय हामी देखाउँदैछौँ। यसै पनि मुलुक टाट पल्टिने अवस्थामा पुगिसकेको छ। कोरोनाका कारण वैदेशिक रोजगारीमा गएकाहरूले पनि रोजगारी गुमाउँदैछन्। रेमिटेन्सले धानिएको देशमा अब त्यो आशा पनि कमजोर हुँदै गएको छ। सरकारको लक्ष्य राम भरोसे छ। भगवानको भरोसामा लक्ष्य प्राप्त भयो भने भइहाल्छ, नत्र हाम्रो के जान्छ भन्ने शैलीमा सरकार बसेको देखिन्छ। खर्च निरन्तर छ, तर आम्दानीको बाटो सागुरिँदैछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आम्दानी बढाउने उपाय भनेको करको दर बढाउने मात्रै देखेका छन्, तर खर्च घटाउने सम्बन्धमा सरकार तयार नै छैन। खर्च घटाउँदा आफ्नो सुख सुविधा, विलासी जीवनमा प्रभाव पार्ने हो कि भन्ने चिन्ता पनि हुन सक्छ। त्यसमाथि आफ्ना हजारौं कार्यकर्ता, भक्त, आसेपासेलाई रङ्गी बिरङ्गी कम्पनी,
समिति, बोर्ड आदि खोलेर जागिर दिइरहेको छ। यस्ता अनावश्यक समिति, बोर्ड, कम्पनी, आयोगको सङ्ख्या 200 भन्दा बढी छ। लक्ष्य अनुरूप कर असुल गर्न पनि नसक्ने, आम्दानीका नयाँ बाटा पहिलाउन पनि नसक्ने नेपाली किसान मारेर उनीहरूको उत्पादन बारीमै सुकाएर कुवाएर भारतीय उत्पादन नेपाल भित्र्याउने सरकारले खर्च घटाउने महत्त्वपूर्ण निर्णय गर्न सक्ला? वास्तवमा यो प्रश्न महत्त्वपूर्ण छ। आउँदो आर्थिक वर्षको बजेट निर्माण गर्दा प्रथमतः यसै आर्थिक वर्षको चालु वर्षमै पनि खर्चहरू गर्दाखेरि अनावश्यक खर्चहरू, हिजोका शीर्षकमा गएका सवारी साधन खरिद, फर्निचर खरिद, विदेश भ्रमण, सेमिनार, कार्यशाला, गोष्ठी जस्ता खर्चहरू त परिस्थितिले नै नहुने भए र सवारी साधन, फर्निचर जस्ता खर्चहरू पनि अब अस्पतालको लागि, त्यस्तै अत्यावश्यक यो सेवा सुविधा दिने विषयको लागि बाहेक सवारी साधनहरू पनि खरिद गर्न भएन र फर्निचरहरू सकेसम्म पुरानैबाट चलाउनु पर्यो। कर्मचारीहरू अहिले त्यसै पनि काम गर्न नसकेको अवस्था हुनाले कर्मचारीहरूको भर्नालाई स्थगित गर्नु पर्यो। अर्थविद केशव आचार्यले सरकारी खर्च घटाउने अनेकौं उपाय देख्छन्। खर्च घटाउने उपायबारे अध्ययन पनि भएको थियो। यो डाक्टर दिल्लीराज खनालको एउटा आयोग बनाएको थियो सरकारले, अहिलेकै अर्थमन्त्रीज्यूले, यो उच्च स्तरीय खर्च आयोग भनेर। त्यसले चाहिँ तपाईँको झन्नै 200वटा सरकारका बोर्ड, कम्पनी, आयोगहरू जुन चाहिँदैन हैन, त्यसलाई चाहिँ हटाइदियो भने वर्षको धेरै अरब रुपियाँ बच्छ। पार्टीको गुणगान गाउने, पार्टी नेतालाई खुसी पारेर विभिन्न समिति, बोर्ड, आयोग, कम्पनीमा नियुक्त लिनेहरूको सधैँ लाइन नै हुन्छ। नेता र पार्टीलाई खुसी पारेर मानिसहरूले नियुक्ति लिन्छन्, तर त्यसले सरकारको खर्च बढाइरहेको छ। यस्ता अनावश्यक संयन्त्रहरू खारेज हुनुपर्नेमा धेरै अर्थविद र पूर्व अर्थमन्त्रीहरूको एकमत धारणा छ। सरकारी स्रोतमा नेताहरूको लुछाचुँडी संसद विकास कोषमै देखिन्छ। संसद विकास कोषबाट प्रत्येक सांसदलाई आफ्नो क्षेत्रको विकास गर्न भनेर 6 करोड दिने गरिएको छ। यो कोषको रकमको चरम दुरुपयोग भइरहेको भनेर व्यापक गुनासो पनि आइरहेको छ। सरल र खस्रो भाषामा भन्ने हो भने संसद विकास कोषका कारण कतिपय सांसदहरू नै दङदङ्गी गनाइरहेका छन्। नीति र कार्यक्रम बनाउनु पर्ने जिम्मेवारी बोकेका सांसदहरूलाई झोला भरी भरी पैसा बाँड्ने काम सबैभन्दा निर्जल कामको सूचीमा परेको छ। तर विद्वान भन्दा विद्वानहरू बसेर सञ्चालन गरेको सरकारले समेत यस्तो गन्नाएको कर्मलाई खारेज गर्न सकेको छैन। यो निर्वाचन हुनुभन्दा अगाडि चाहिँ यो स्थानीय तह थिएन। स्थानीय तह नभएको कारणले गर्दा स्थानीय निकायमा कर्मचारीहरूबाट सञ्चालित थियो, केन्द्रीय संसद मात्रै थियो। त्यो अवस्थामा स्थानीय तहको मर्का, स्थानीय तहको विकासको आवश्यकतालाई बुझ्ने व्यक्तिहरू केन्द्रीय संसदमा मात्रै भएको कारणले एउटा सङ्क्रमणकालीन अवस्थामा त्यो कुरा ठिकै थियो होला, तर सैद्धान्तिक हिसाबले त त्यो पनि ठिक थिएन, हुँदैन थियो। किनभने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यकारी भूमिका परियोजना छनौट गर्ने र त्यसमा अनुकूल साधन र स्रोत खर्च गर्ने विषय चाहिँ नि पार्लियामेन्टेरियनहरूको होइन, सरकारको हुन्छ, सरकारी निकायहरूको हुन्छ, सरकार पदाधिकारीको हुन्छ। तर अहिले सङ्घीय संरचनामा हामी गइसकेको कारणले, दुईटै कारणले सङ्घीय संरचनामा गइसकेको र शक्ति पृथकीकरणको सिद्धान्त दुईटै विषयलाई दृष्टिकोणबाट पृष्ठभूमिमा हेर्दा यो उपयुक्त होइन, हिजो पनि थिएन, अहिले पनि भोलिका दिनमा पनि यसलाई निरन्तरता दिनु हुँदैन। एउटा यस्तो राम्रो कुरा भएको थियो जुन अहिले सांसदहरूलाई 6 करोड रुपियाँ जुन बाँडिया छ, त्यसमा सत्तारूढ दलका सांसदहरू, प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसदहरू र अहिले त एक भयो राजपा र समाजवादी, अलिकति जनता समाजवादी पार्टीका उनीहरूले पनि यो हामी दिन तयार छौँ भनेको थियो। अब तर सरकारले यसो हेर्दाखेरि बजेटमा त्यसलाई राख्ने जस्तो गरेको छ। त्यसलाई बन्द गरिदियो, जुन एउटा गनाएको छ, मान्छेले मन पराएको छैनन्, त्यो गऱ्यो भने 10 अरब रुपियाँ त्यहाँबाट बच्छ।
यस पटकको बजेटमा पनि संसद विकास कोष नहटाउने निश्चित जस्तै भएको चर्चा छ। नेपालका सांसदहरू पनि किसानका लागि कस्तो नीति बनाउने, उद्योगको विकासका लागि कस्तो कार्यक्रम ल्याउने, विभिन्न व्यवसायको हित र उन्नतिमा कसरी काम गर्ने भन्ने सम्बन्धमा चिन्ता देखिँदैनन्। यस्ता बहसमा नीति निर्माताहरूको समय खर्च नै हुँदैन। उनीहरू त कसरी आफ्नो निर्वाचन क्षेत्रमा बजेट लैजाने, कसरी 6 करोड खर्च गर्ने, कसलाई दिने कसलाई नदिने र आगामी निर्वाचनको तयारी कसरी गर्ने भन्ने चिन्तामा डुबेको पाइन्छ। सरकार पनि सांसदहरूकै लैबरीमा लाग्दा अहिले अर्थतन्त्र नै धराशायी भएको छ। कोरोना महामारीले त अवस्था झनै भयावह बनाउन पनि सक्छ। एकातिर रेमिटेन्स नआउने, अर्कोतिर देशभित्र नै आम्दानी घट्ने, विदेशी सहायता पनि रोकिने सम्भावना प्रबल बनेको छ। यस्तो भयो भने यो देश कसरी चलाउने त? दर्शकहरू, थाहा पाइहाल्नुभयो, तपाईँ हामीले रगत पसिना गरेर कमाएको पैसाको अंश सरकारले करको रूपमा लिन्छ। त्यो पैसा अनावश्यक कम्पनी, समिति, बोर्ड, आयोगहरूमा आफ्ना कार्यकर्ताहरूलाई जागिर दिन सरकारले खर्च गर्दो रहेछ। एउटा मानवाधिकार आयोग हुँदा पुग्ने ठाउँमा महिला आयोग, दलित आयोग, समावेशी आयोग, थारू आयोग, मुस्लिम आयोग, यस्ता थुप्रै आयोगहरू कति छन् कति। बाफ्रे, यति धेरै अनावश्यक आयोग समिति 200 जति छन् जसको कुनै काम छैन। यो कुरा हामीले होइन, विज्ञहरूले अध्ययन गरेर भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई तपाईका कार्यकर्ताले अदम्य साहस र दूरदृष्टि भएका राजनेता ठान्छन्। तपाईमा साँच्चै अदम्य साहस छ भने गरिदिनुहोस् यी सबै वाहियात आयोग र समितिहरू एक निर्णयबाट खारेज। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। जुन देशको सरकारसँग आफ्नो नाममा एउटा काठको डुङ्गा छैन, त्यही देशमा पानी जहाजको कार्यालय खोलेको छ। त्यो कार्यालयका हाकिमहरूलाई 1.5 करोडको विलासी गाडी चाहिएको छ। भोग विलास र मोज मस्तीमा रमाउने अधिकार यस्तै पहुँचवालाहरूलाई नै हो हाम्रो देशमा। आम मानिसको यही बुझाइ छ। जानुपर्ने कतै छैन, पुग्नुपर्ने गन्तव्य केही छैन, तैपनि गाडी चाहिन्छ करोड करोडका। 2वटा चप्पलमा 2 थरी फित्ता लगाएर जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदा लगाउँदै नेता भएकाहरूलाई ठाउँमा पुग्ने बित्तिकै चाहिन्छ करोड करोड पर्ने गाडीहरू। यस्तो कुसंस्कृतिले नेतादेखि कर्मचारीसम्मलाई गाँजेको छ। यो हेरौँ। लकडाउनका कारण अर्थतन्त्रमा भएको क्षतिको भार सबै सरकारले बेहोर्न कर बढाउनु पर्ने विचार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले हालै राखे। लकडाउनले चौतर्फी क्षति भइरहेको छ। यस्तोमा सरकारले राहत दिन नसक्ने, राहत दिनु परेमा नयाँ कर लगाएर फेरि जनताबाट असुल उपर गर्नुपर्ने विचार अर्थमन्त्रीको छ। सरकारले राष्ट्रको ढुकुटीमा पैसा घटिरहेको सङ्केत गरिरहेको छ, तर राष्ट्रको ढुकुटीमा पैसा घटेको भए पनि सरकारी अधिकारीको विलासी जीवन र मोज मस्तीमा रत्तीभर फरक परेको छैन। जनतालाई राहत दिने बेलामा सरकारसँग पैसा छैन भन्ने, तर आफ्नो मोज मस्ती र विलासी जीवन जिउनका लागि सरकार र सरकारी अधिकारीहरू अलिकति पनि चुकेका छैनन्। कोरोना परीक्षणका लागि किट नभएर कामै रोकिएका खबर आइरहेको बेला हुँदै नभएको पानी जहाज र रहर एवं फूर्तिका लागि खोलिएको पानी जहाज कार्यालयका हाकिमका लागि सरकारले 1,43,98,000 रुपैयाँको गाडी किन्ने निर्णय गरेको छ। यस सम्बन्धी वैशाख 24 गते बुधबार सार्वजनिक सूचना जारी भएको छ। हाम्रो टोटल बजेट 1.5 करोड जतिको हो होइन। 2टा गाडी हो त्यसमा, त्यहाँ 2टा एसयुभी किन्ने भनेर त्यसमा छ। कुन कम्पनी अहिले मूल्याङ्कन त्यो हामीले सूचनामा निकालेछौँ होइन। शिवप्रदीपलाई परेको छ। जनता ढुङ्गा खाउँ कि माटो खाउँ भन्ने अवस्था भएर काठमाडौँबाट 7 दिन 8 दिन हिँडेर विभिन्न जिल्ला पुगेको धेरै भएको छैन। राहत बाँड्ने स्थानहरूमा मानिसहरूको लाइन लामो हुँदै गएको छ। स्थानीय सरकारहरूले राहतका लागि स्रोत अभाव भनेर राहत वितरण बन्द गर्दै आएका छन्। कतिपयले नलिनु पर्ने हैसियत भएकाले पनि राहत लिएको पनि देखिएको छ भने कतिपयले त्यो राहत पाइन्छ भनेर थाहा नै नभएको अथवा पाइन्छ भने कहाँबाट पाइन्छ, कुन तरिकाबाट पाइन्छ भन्ने कुराको सम्म जानकारी नभएको पनि अवस्था भए हुनाले यो राहतकै विषयमा पनि स्थानीय तहको ले अझ प्रभावकारी ढङ्गले यसलाई चाहिँ नि वास्तविक लक्षित वर्ग कसलाई दिनुपर्ने हो त भन्ने किसिमले त्यो पहिचान गरेर राहतलाई
विवेकपूर्ण तरिकाले बाँड्न सकिएन भने यो राहत चाहिँ नि यो एउटा बोझ बन्न जान्छ। तर उच्च पदस्थ सरकारी अधिकारीहरूका लागि 1.5 करोड रुपैयाँको गाडी खरिदका लागि सरकारसँग पैसा रहेछ। पैसामै सुत्न, पैसामै गुड्न र पैसामा नै उडाएर मोजमस्ती गर्नका लागि राज्यको ढुकुटी मजाले प्रयोग भइरहेको यही उदाहरण काफी छ। विवेक चाहिँ के हो? विवेक भने राजनीति गर्ने व्यक्तिहरू जनतासितको दूरीलाई सकेसम्म कम गर्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, जनता चप्पल लाउँछन् भने नेताले जुत्ता लाउन ठिकै होला। जनता चाहिँ साइकल चढ्छन् भने नेताले सानो मोटर वा मोटरसाइकल चढ्नु ठिकै होला। जनता खाली गोडाले हिँड्छ भने नेताले करोडौँका गाडी चढेको सुहाउँदैन। त्यस कारणले गर्दा त्यो स्तर चाहिँ मिलाउनु पर्छ, किनभने त्यो जनप्रतिनिधिहरूको कार्यक्षमता बढाउने हिसाबले, उहाँहरूको चाहिँ कामको लाई प्रभावकारी बनाउने हिसाबले बनाउने, तर त्यसमा मितव्ययिता पनि कायम गर्ने किसिमले त्यो सवारीका साधनहरू हुन्छन् अथवा अन्य साधनहरू प्रयोग गर्दाखेरि यो कुरालाई विचार गरेर गर्नुपर्छ। 1,43,98,000 रुपैयाँको गाडी खरिद गर्न लागेको पानी जहाज कार्यालयका बारेमा पनि केही जानकारी दिन आवश्यक छ। यो पानी जहाज कार्यालय भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको रहर पूरा गर्न खोलिएको कार्यालय हो। प्रधानमन्त्रीले अघिल्लो कार्यकालमै नेपालको पानी जहाज हिन्द महासागरमा चलाउने घोषणा गरेका थिए। प्रधानमन्त्रीले मुड चलेको बेला बोलेको कुरा पूरा गर्न यो पानी जहाजको कार्यालय खोलिएको हो। सरकारको नाममा एउटा काठको डुङ्गा समेत छैन, तर पानी जहाजकै कार्यालय काठमाडौँमा खोल्दा प्रधानमन्त्री केपी ओली आफै उद्घाटन गर्न गएका थिए। शासकहरूको रहर र उत्पट्याङ चाहना पूरा गर्नका लागि खोलिएको पानी जहाज कार्यालयका हाकिमका लागि चाहिएको हो यो विलासी गाडी। यो गाडीमा अत्याधुनिक सुविधा सबै हुन्छन्। देशभरिका जनताले तिर्ने करबाट सरकारी कर्मचारी, प्रहरी, सेना पाल्न पनि नपुग्ने अवस्था सिर्जना भएको छ। यतिले नपुगेर नेताको रहर पूरा गर्नका लागि खोलिएका कार्यालयका हाकिमका लागि समेत जनताकै रगत पसिनाबाट जम्मा भएको पैसाबाट 1.5 करोडको गाडी किन्ने गरिएको छ। हामी जस्तो देशमा है, अब पत्रिकामा टेलिभिजनमा हामीले देख्छौँ यो फिनल्यान्डको, स्विडेनको, डेनमार्कको होइन, अनि नेदरल्यान्ड्सका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, इभन राजपरिवारका सदस्यहरू साइकलमा डुलिरहेको देखिन्छ। अनि त्यो सार्वजनिक उनीहरूको जुन रेल हो, त्यो रेलबाट अफिस जाने आउने गरिरहेको देखिन्छ। त्यो चाहिँ हामी कहाँ चाहिँ त्यो माथि जाने भनेको मैले जनतालाई के दिन्छु भन्दाखेरि पनि मैले के सुविधा पाउँछु होइन। मर्सिडिज बेन्ज एकदम महँगो टोयोटा चढ्ने होइन, त्यो चाहिँ एउटा त्यो लोभ, त्यो प्रलोभन हाम्रो नेताहरूलाई आयो। त्यसलाई चाहिँ एकदमै घटाउनुपर्छ। किन मारुति नचढ्ने? दर्शकहरू, पानी जहाज कार्यालयका हाकिमका लागि 1.5 करोडको गाडी किन चाहियो भन्ने प्रश्न तपाईँहरूको मनमा आएको हुन सक्छ। चिन्ता नलिनुहोस्, राज्यको ढुकुटीमाथिको ब्रह्मलुट पानी जहाजका कार्यालयका हाकिमका लागि मात्रै खुला भएको होइन। तपाईँ हामीले चुनेर पठाएका गाउँपालिका, नगरपालिका, महानगरपालिका प्रमुख, उपप्रमुखहरूले पनि 2 करोडको हाराहारीका गाडी चढ्छन्। साँच्चै भन्ने हो भने 30-35 लाखका गाडीमा समेत धेरै खालका सुविधा हुन्छन्। देशको ढुकुटी अलिकति मात्रै पनि जोगाएर देश र जनताका लागि सोच्ने हो भने नेताहरूले यस्ता विलासी गाडी चढ्न बन्द गर्नुपर्छ। यो आवाज पहिले पनि उठेको हो, तर जनता मरे मरुन्, आफू, आफ्नै परिवार, श्रीमती, गर्लफ्रेन्ड बाँचे भयो भन्ने सोच नेताहरूमा पलाइरहेको भनेर आलोचना भइरहेको छ। देशको आम्दानीले कर्मचारी, सेना, प्रहरी र नेता पाल्न पनि नपुग्ने अवस्था आइसक्यो। रेमिट्यान्स आउला र देश चलाउला भन्ने सोच पनि अब त्यागे भयो। विदेशीले अनुदान पनि अब दिने छैनन्, किनभने दिनेहरू नै अब सङ्कटमा परिरहेका छन्। हामी चाहिँ नेपाली किसान रुवाएर विदेशीले फलाएको तरकारीमा अर्बौं अर्ब खर्च गरिरहेका छौँ। नेताजीहरूलाई करोडभन्दा तलका गाडी चढ्न इज्जतै लिलाम हुन्छ कि भन्ने लागिरहेको छ। यो चरम विकृतिमा सुधार हुनुपर्छ, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको तहदेखि नै। किनभने मूल सफा भयो भने पानी आफै सफा हुन्छ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।